नमस्कार, म ओम श्रेष्ठको हार्दिक स्वागत छ। आज म कक्षा 9 को अनिवार्य नेपाली विषयको पाठ्यपुस्तकमा समाविष्ट कालजित र अजंगको राक्षस कथाको कथा वाचन लिएर आएको छु। कथाकार मोतिलाल पराजुलीद्वारा लेखिएको कालजित र अजंगको राक्षसको कथा यस्तो छ। एकादेशमा पहाडको काखमा खेती किसानी गर्ने र गाईबस्तु पालेर आफ्नो जीविका चलाउँदै आएका किसान चौपट्टे मिलेर बसेको एउटा सुन्दर गाउँ रहेछ। त्यस गाउँको नजिक घना वन जङ्गल र गाईबस्तु चढ्ने ठुलो फराकिलो खर्क रहेछ। हिउँदका दिनमा दिउँसो किसान गीत गाउँदै घाँस दाउरा लिन त्यही वनमा जाने र साँझ पख फर्किने रहेछन्। त्यसै गरी उनीहरूको दैनिकी चल्दो रहेछ। एक दिन त्यस गाउँमा ठुलो आपत आइलागेछ। कुरो के भएछ भने त्यस दिन पनि 10-12 जना महिला सधैँ जस्तो घाँस दाउरा लिन भनेर वनमा गएका रहेछन्। धेरै टाढा गएर घाँस दाउरा गर्दाखेरि उनीहरू यताउता छरिएछन् अनि घाँस दाउराका आआफ्ना भारी तयार गर्दै रहेछन्। यत्तिकैमा एउटी महिलाले एउटा अजङ्गको राक्षसले देखेछ र तिनलाई समातेर खाने सुर कसेछ। ती महिलाले चिच्याएर हारगुहार गरिछन्। वरपरका सबै महिला त्यहाँ जम्मा भएछन्। आमै नि, त्यस डरलाग्दो राक्षसले ती महिलालाई आफ्ना लामा लामा नङ्ग्राले चिथोर्दै परेछ। अरू महिलाले राक्षसका अगाडि केही गर्ने हिम्मत गरेनछन्। सबै डराएर रुँदै कराउँदै गाउँमा गुहार माग्न गएछन्। घाँस दाउरा गर्न वनमा गएका महिला कराउँदै गुहार माग्दै गाउँमा आएको देखेपछि सबै गाउँले जम्मा भएछन्। वनमा भएको उपद्रवका बारेमा जानकारी लिएछन्। त्यस राक्षसलाई नमारी भएन भनेर सबै गाउँले सल्लाह गरेछन्। आफ्ना घरमा भएका खुँडा खुकुरी तरबार र बन्चरो जस्ता घरेलु हतियार लिएर राक्षस भएको ठाउँतिर गएछन्। गाउँले हल्ला खल्ला गर्दै राक्षसमाथि ढुङ्गा बर्साउन थालेछन्। बाबै नि, त्यस नरभक्षी राक्षसले आफ्नो शरीर फुलाउँदै लगेर एउटा पहाड जत्रो बनाएछ। उसले उल्टै गाउँलेलाई थर्काउँदै र तर्साउँदै भन्न थालेछ, हेर मनुभाव, यस महिलाको काल आजै आएको थियो र मलाई पनि बिछट्टै भोक लागेको हुनाले मैले यसलाई खाइदिएँ। अब तिमीहरूले पनि मलाई जिस्क्यायो भने म तिमीहरूलाई पनि एक एक गरेर अहिल्यै खाइदिन्छु। यस्तो भने सुनेर मुख आ गर्दै लामा लामा दारा देखाउँदै आफूमाथि ढुङ्गा बर्साउने गाउँले माथि जाइ लाग्न पो थालेछ। त्यसपछि त एउटी महिलालाई बचाउन खोज्दा सारा गाउँलेको ज्यानै जाने भो भन्ठानी सबै गाउँलेको सातो पुत्लो गएछ। गाउँले भागाभाग गर्दै गाउँतिर झरेछन्। भागिरहेका गाउँलेहरूलाई चिच्याउँदै र गर्जदै राक्षसले भनेछ, ए गाउँले हो, कति भाग्छौ? भोलि गाउँमै आएर तिमीहरू सबैलाई सिध्याइदिन्छु कि तिमीहरूले दैनिक मलाई एक एकजना मान्छे पठाउने गर। त्यसपछि गाउँले नजिकैको चौतारामा भेला भएछन्। गाउँलेका एकजना भलाद्मीले भनेछन्, यदि राक्षसबाट बस्ने उपाय छ भने सोचौँ, नत्र भने सबै एकै पटक मर्नुभन्दा त यस राक्षसलाई हरेक दिन एक एकजनाका दरले आहारा पुर्याइदिउँ। गाउँलेको सल्लाह मिल्यो र उनीहरू अर्को दिन बिहानै वनमा गए। उनीहरूले राक्षससँग भने, हे राक्षस, हे काल, तिमी नरिसाऊ, हामी तिम्रो आहाराको व्यवस्था गरिदिनेछौँ। त्यसपछि अघिल्लो दिनदेखि पहाड जत्रो पारेको जिउ राक्षसले सानो बनाएछ र पहिलेको जस्तै भएछ। गाउँले दिनको एकजनाका दरले आफूहरू आहारा बन्न तयार रहेको बताएछन्। गाउँलेको समूह सामूहिक काल बनेर आएको त्यस राक्षसले भनेछ, हे मानव हो, त्यसो भए तिमीहरूले मलाई दैनिक एक मान्छे र एक मुरी अन्न दिन्छौ भने म तिमीहरूलाई केही गर्दिनँ, नत्र भने म तिमीहरूको गाउँ नै उजाड बनाइदिन्छु। यसरी राक्षसले कालै नआएको मान्छेलाई समेत खान थालेछ। काल आएका मान्छेलाई मात्र खानु भन्ने विधिको उल्लङ्घन गर्न थालेछ। त्यसपछि दैनिक एक मान्छे र एक मुरी अन्न राक्षसलाई दिने कबुल गरेर गाउँले गाउँमा फर्केछन्। गाउँमा आएपछि उनीहरूले एउटा नियम बनाएछन्। हरेक कुरियाको पालो बाँधेछन्। आफ्नो पालो पर्दाका दिनमा एक मुरी अन्न र एकजना मान्छे राक्षसको आहाराको निम्ति हरेक कुरियाले व्यवस्था गर्नुपर्ने नियम बसालेछन्। एक दिन राक्षसको आहारा बन्ने एउटी दोजिया महिलाको पालो परेछ। लोग्ने परदेश गएको, सासु ससुरा मरिसकेकाले उनी घरमा एक्लै बसेकी रहेछन्। आफू एक्लै भएकी हुनाले आफू बाहेक अरू मानिस आहारा पठाउनका लागि कोही भएनछ। आफ्नो पेटको बच्चाको मायाले गर्दा उनी राक्षसको आहारा हुन जान पनि सकिनछन्। त्यसैले एक मुरी अन्न भरेर
घरको पिँढीमा राखी आफू भागेर माइततिर टाप कसिन्छन्। दिउँसो 12 बजेसम्म पनि आफ्नो आहारा नआएपछि त्यो राक्षस गाउँको नजिक झरेछ र गाउँ नै थर्कने गरी कराएछ। यसरी राक्षस कराएपछि गाउँले पालो परेकी महिलाको घरमा गएछन्। उनले एक मुरी अन्न छुट्याएर राखेको देखेछन्, तर महिलालाई देखेनछन्। राक्षस पनि रिसाउँदै र राता राता आँखा पार्दै गाउँमा नै आइपुगेछ। त्यसपछि गाउँले राक्षससँग भनेछन्, आज पालो परेकी महिलाले धोका दिइन्, आज अन्न खाएर त्यही घरमा बस्नुहोस्, भोलिदेखि शर्त बमोजिम आहारा दिनेछौँ। राक्षसले सित्तैमा घरमा बस्न पाउने भएपछि गाउँलेको आग्रह स्वीकार गरेछ। ती महिलाले राखेको अन्न खाएछ, त्यसै घरमा बस्न थालेछ। गाउँले शर्त बमोजिमको आहारा राक्षसलाई दिन थालेछन्। ती महिला माइतमा नै बस्न थालेछन् र 4 महिनापछि तिनले छोरो जन्माइछन्। उनले छोराको नाम कालजित राखेछन्। समय बिस्तारै बित्दै गएछ, छोरो पनि ठुलो हुँदै गएछ। लगभग 10-12 वर्ष यत्तिकै बितेछ। एक दिन कालजित माओली गाउँका साथीहरूसँग खेल्दै रहेछ। उसका साथीले बुवा र घर दुवै नभएको भतुवा भनेर गिज्याउन थालेछन्। आफ्नो बुवाको माया नपाएको कालजितको मनमा भतुवा भन्ने वचन बाणले बेसरी घोसेछ। ऊ रन्थनिँदै घरमा आएछ। त्यसपछि उसले आमासँग भनेछ, आमा, हाम्रो घर कहाँ हो, मेरो बुवा कहाँ हुनुहुन्छ? छोराले एक्कासी यस्ता प्रश्न गरेको सुनेर ती महिलाले छोरालाई धेरै सम्झाउने प्रयास गरिछन्, तर छोराले किमार्थ मानेनछ। त्यसपछि लाचार भएर ती महिलाले आफ्नो पूर्वकथा बिलविस्तारलाई लगाइछन्। साहसिलो केटो कालजित रे साथीको हेपाई र वचन बाण खप्नुभन्दा आफ्नै घरमा जानु जाति ठानेर उसले आफ्नो घर जाने निधो गरेछ। यो निर्णय सुनेर आमा साह्रै नै आत्ति छन्। कालजितले आमालाई सम्झाएछ र बाटामा खाने खाजा तयार गर्न भनेछ। आमाले मिठो रोटी पकाइदिन्छन्। कालजितले ती रोटी झोलामा राखेछ र आफ्नो घरतिर हिँडेछ। आमालाई माओलीमै छोडेर कालजित आफ्नो गाउँ आइपुगेछ। गाउँमा गएपछि गाउँलेसँग सोधपुछ गरी उसले आफ्नो घर पत्ता लगाएछ। आफ्नो घरमा राक्षस बस्ने गरेको कुरा पनि उसले सुनेछ। ऊ आफ्नो घरमा जाँदा ढोका बन्द देखेर ढोका ढकढक्याएछ। भित्रबाट राक्षसले गर्जदै भनेछ, ढोका ढकढक्याउने को हो? मामा, म तपाईँको भान्जो हुँ, कालजितले राक्षसलाई बाहिरैबाट भनेछ। भान्जो साइनो सुन्ने बित्तिकै उसले ढोका खोलिदिएछ। कालजित भित्र पसेछ र ल मामा खानुहोस् भन्दै आफ्नी आमाले बनाएका मिठा मिठा रोटी राक्षसलाई खान दिएछ। राक्षसले चिल्ला र गुलिया रोटी असाध्यै मिठो मानेर खाएछ र कालजितसँग खुसी हुँदै भनेछ, ओहो भान्जा, रोटी त ज्यादै मिठा पो छन् त। कालजितले भनेछ, हेर्दै जानुहोस् न मामा, म तपाईँलाई अझै कति मिठा मिठा चिज खुवाउँछु। यसरी कालजितले हरेक दिन गाउँमा गएर मिठा मिठा खानेकुरा ल्याएर राक्षसलाई खुवाउन थालेछ। दुवैजना मिलेर बस्न थालेछन्। कालजित र राक्षस सँगसँगै बसेको देखेर गाउँले पनि चकित परेछन्। राक्षस घरबाट कहिल्यै बाहिर जाँदैन रहेछ। गाउँलेहरूले पनि राक्षसको खानेकुरा त्यसै घरमा नै ल्याइदिँदा रहेछन्। राक्षसले गाउँलेलाई यसरी दुःख दिएको र आफ्नो घर कब्जा गरेर बसेको कुरा कालजितलाई मन परेनछ। त्यसैले उसले राक्षससँग भनेछ, मामा, तपाईँ यो घरबाट बाहिर जानुहुन्न किन? राक्षसले भनेछ, बाहिर गएर के गर्ने, हेर भान्जा, मलाई अन्त जान त मन छैन। मैले काल आएका मान्छेलाई मात्र खान भनी भगवान्ले अराएको र मेरो जिम्माको काममा ठुलो गल्ती गरेको छु। भगवान्सँग माफी माग्नका लागि एकपटक भगवान्लाई भेट्न भने जान मन लागेको छ। ए मामा, त्यसो भए तपाईँ भगवान्लाई भेट्न आजै गइहाल्नुहोस्। यस्तो कुरामा ढिलो गर्नु उचित हुँदैन। बरु जाँदा भगवान्सँग मेरो परम आयु पनि सोधेर आउनुहोस् है। राक्षसले हुन्छ त भनेछ, तर ऊ गएनछ। किनभने उसलाई एकातिर भगवान्ले के भन्नुहुन्छ भन्ने भय रहेछ भने अर्कातिर राक्षसलाई बसी बसी खाने बानी परेर अल्छी भइसकेको रहेछ। कालजितले दिनदिनै यो कुरो दोहोऱ्याउन थालेपछि र साह्रै कर्कर गरेपछि राक्षस एक दिन भगवान्लाई भेट्न भनेर हिँडेछ। एक हप्ता जति त्यो राक्षस त्यस गाउँबाट अलग भएछ। मान्छेको बस्तीमा पसी काल नआएका मान्छेलाई जथाभावी खाएर नियम कानुन मिच्दै हिँडेको राक्षसलाई भगवान्ले पक्कै पनि हप्काएको भएर होला निन्याउरो मुख लगाउँदै राक्षस फर्केर आएछ। यता राक्षस फर्केर आएपछि यसलाई कसरी मार्ने भन्ने युक्ति सोच्दै कालजी त्यसैको तयारीमा लागेछ। नभन्दै एक हप्ता पुगेका दिन राक्षस आइपुगेछ। तिनीहरूका बिच कुराकानी चलेछ। कालजितले भनेछ, मामा, मेरो परम आयु कति वर्षको छ अरे? राक्षसले उत्तर दिएछ, हेर भान्जा, तिम्रो आयु त 79 वर्षको छ अरे।
त्यसमा त्यस समयसम्म तिमीलाई कसैले केही पनि गर्न सक्दैन रे। कालजीतले भनेछ, होइन मेरो आयु किन 79 वर्षको राखेको होला, कि 80 वर्ष बनाइदिएको भए हुन्थ्यो कि त 78 वर्ष बनाइदिएको भए हुन्थ्यो। ए मामा, तपाईँ गएर भगवान्सँग मेरो आयु कि 1 वर्ष बढी कि 1 वर्ष घटी बनाइदिन भन्नु न। राक्षस पनि भान्जाको कुरा हार्न नसकेर भोलिपल्ट नै भगवान् सामु गएछ र कालजीतको आयु कि 1 वर्ष घटाइदिनु पर्यो कि 1 वर्ष बढाइदिनु पर्यो भनेर अनुनय गरेछ। भगवान्ले भन्नुभएछ, हेर काल, यो आयु भावीले जुन दिन जति लेख्यो लेख्यो, त्यसलाई घटाउन पनि सकिँदैन बढाउन पनि सकिँदैन। त्यसैले कालजीतलाई यही कुरो सुनाइदेऊ। फर्केपछि राक्षसले पनि कालजीतका आयुका बारेमा भगवान्ले भनेको सबै कुरा बताइदिएछ। मेरो आयु 79 वर्षको छ र भगवान्ले पनि 1 वर्ष तलमाथि गर्न नसक्ने रहेछन् भन्ने, यो राक्षसले मलाई केही गर्न सक्दैन भन्ने कालजीतलाई लागेछ। भोलिपल्ट बिहान सबेरै उठेर कालजीतले बाहिरबाट धेरै दाउरा आँगनमा जम्मा पारेछ र अगेनामा आगो फुकेछ। त्यसपछि फलामका आँसी, बाउँसो, बन्चरो, ओदान त्यही आगोमा तताएछ। फलाम रातो भएपछि सनासाले समातेर राक्षसलाई टाढैबाट हान्न थालेछ। राक्षसले आत्तिँदै त्यसो नगर्न आग्रह गरेछ, तर कालजीतले तँलाई नमारेसम्म म र मेरा गाउँलेको रक्षा हुँदैन भन्दै हतियार बर्साइरहेछ। तातो फलामको ढाहले गर्दा राक्षस त्यहीँ लडेछ। कालजीतले फलामका ताता डल्लाले राक्षसलाई अझ हान्दै गएछ। केही बेरपछि राक्षस त्यहीँ मरेछ। यसरी राक्षसलाई मारेपछि कालजीतले गाउँलेलाई बोलाएछ र सबै मिलेर राक्षसको सद्गत गरेछन्। कालजीतलाई गाउँले प्रशंसा गरेर आफ्नो गाउँको प्रमुख चुनेछन्। त्यसपछि कालजीतले मावलीमा गएर आमालाई लिएर आएछ। ऊ आफ्नो घर खेतबाली सम्हाली बस्न थालेछ। काललाई पनि जितेर गाउँमा सुख शान्ति दिएको हुनाले गाउँले कालजीतलाई सम्मानपूर्वक राख्न थालेछन्। सानो व्यक्तिको बुद्धि र पुरुषार्थले पनि सधैँका लागि गाउँमा शान्ति ल्याउन सफल भएछ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेला तात्तातै मुखमा आइजाला। यो कथालाई अन्त्यसम्म सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुलिदिनुहोला।